तपाईँहरू यतिखेर बच्चा बोकेर पनि आन्दोलनमा आउनु भएको छ होइन, रवि लामिछानेको रिहाईको माग राखेर र सरकारी पीडितले न्याय दिलाउनको लागि तपाईँहरू यतिखेर रूपन्देही सडकमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँले? म के भन्न चाहन्छु, यो हामी लोकतन्त्रको आन्दोलनमा बेसरी सरिक भएर यो जनताको राज्य हो, सबैलाई देशलाई र जनतालाई राम्रो हुन्छ, तर यो पुरानो दलका नेताहरूले अब यो लुटपाट यो भ्रष्टाचार मान्छे बेच्नेसम्मको काम गरे, आज हाम्रो देश र हाम्रो नेपाली जनताहरू साह्रै व्यथामा पीडित छन्। त्यस कारणले हामीले अब यो पुरानो दलबाट यो देशलाई कल्याण हुनेवाला छैन, त्यस कारणले हामीले परिवर्तन खोजेका छौँ। हाम्रो यो देशको सुधार गर्नको लागि नयाँ शक्ति जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रवि दाईले जुन ल्याउनु भएको छ, त्यो पार्टीलाई हामी सहयोग गरेर यिनी भ्रष्टाचारी पुराना दलका नेताहरूलाई लखेने र सोध्ने हो। अब बङ्गलादेश जस्तै स्थिति हाम्रो नेपालमा पनि हुनेवाला छ, त्यस कारणले म के भन्न चाहन्छु, अब यिनी पुराना दलका नेताहरूले यो देश छोडेर कतै भाग्न नपाओस्, यिनीहरूलाई जेलमा हालेर पनि कारवाही हुनुपर्छ भन्दै म यही अनुरोध गर्न चाहन्छु। म अहिले भैरवा सिद्धार्थनगरमा छु, अहिले हामी गैनावा गाउँपालिकाबाट आएर यो आन्दोलनमा सरी भएका छौँ। सरकारले प्रहरीले जुन गृह मन्त्रालयले अनुसन्धानको नाममा एउटा ज्यादती गरेको छ, संसद सबभन्दा ठुलो हुन्छ लोकतन्त्रमा, संसदीय छानबिन समितिले निर्दोष साबित गरेको छ, तर गृह मन्त्रालयले र यो पुलिस प्रशासनले जुन अनुसन्धानको नाममा हाम्रो पार्टी अध्यक्षलाई हालेर जुन ब्याल निजैछ, यो सरासर अन्याय हो। लोकतन्त्रमा यस्तो मैले कुनै पनि देशमा देखेको छैन, यो लोकतन्त्र भनेको झुटा तन्त्र देखा परिराखेको छ। काङ्ग्रेस र एमाले, काङ्ग्रेस र कम्युनिस्ट विश्वको कुनै पनि देशमा एक ठाउँमा भएको मैले देखेको छैन, तर आज हाम्रो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट यो आफ्नो भ्रष्टाचार छिपाउनको लागि एक भएर सरकारमा होमिराखेका छन्। त्यस कारणले यिनीहरूलाई हामीले लखेट्नै पर्छ भन्दै म आफ्नो दुई शब्द यही समाप्त गर्न चाहन्छु। मेरो नाम नरेन्द्र प्रताप सिंह कुर्मी, गैरावा गाउँपालिका वडा नम्बर 6। नेपाली जनता के भन्छ, नेपाली जनता के भन्छ? जागौ सबै जन त, जागौ सबै जन त, जागौ सबै जन त, जागौ सबै जन त, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले हामी सहकारी पीडितसँग सहकार्य गरेर उहाँहरूलाई फ्रन्ट लाइनमा राखेर सबभन्दा अगाडि राखेर आउनुहोस्, आफ्ना भनाइहरू राख्नुहोस्, आफ्ना दुःख दुई तिहाई सरकारको अगाडिपट्टि अग्रपन्थीमा हजुरहरूलाई दिनेछौँ, आफ्ना कुराहरू राख्नुहोस् भनेर बारम्बार हामी सहकारी पीडितलाई बोलाइरहेका छौँ। तर केही घुसपेटियाहरूले, केही अर्का दलहरूले त्यहाँ पनि राजनीति गरिरहेको देखिरहेको छु मैले, तर अब हामी त्यस्तो हुन दिँदैनौँ, किनभने यो भिडले यो तपाईँको यो जति पनि जनमानसले आज भनिसकेको छ मैले देख्दैछु, न्याय प्रेमीहरू राष्ट्र प्रेमीहरू सबै एक भइसकेको छौँ। मैले यहाँ कुनै पनि पार्टीको झन्डा या तपाईँको लोगो कुनै पनि देखेको छैन, सबै राष्ट्रको लागि आउनु भएको छ। म फेरि पनि सबैलाई सम्मान गर्न चाहन्छु, म कसैको पनि समय दिएर खेर नफालिकन म 26 दिनसम्म आज जहाँ यो निलो क्रान्तमा घुमिराखेको छु, चाहे जति लागोस् तर रवि दाईले न्याय पाउनु पर्छ। रवि दाई, रवि दाई, सगरी पीडितलाई न्याय दे, सगरी पीडितलाई न्याय दे, सगरी पीडितलाई न्याय दे। धेरै धेरै धन्यवाद सर।
सरकारले प्रहरीले जुन गृह मन्त्रालयले अनुसन्धानको नाममा एउटा ज्यादति गरेको छ। संसद सबभन्दा ठुलो हुन्छ लोकतन्त्रमा, संसदीय छानबिन समितिले निर्दोष साबित गरेको छ, तर गृह मन्त्रालयले र यो पुलिस प्रशासनले जुन अनुसन्धानको नाममा हाम्रो पार्टी अध्यक्षलाई हालेर जुन बयान लिँदैछ यो सरासर अन्याय हो। लोकतन्त्रमा यस्तो मैले कुनै पनि देशमा देखेको छैन। यो लोकतन्त्र भनेको झुटातन्त्र देखा परिराखेको छ। काङ्ग्रेस र एमाले, काङ्ग्रेस र कम्युनिस्ट र विश्वको कुनै पनि देशमा एक ठाउँमा भएको मैले देखेको छैन। तर आज हाम्रो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट यो आफ्नो भ्रष्टाचार छिपाउनको लागि एक भएर सरकारमा होमिराखेका छन्। त्यस कारणले यिनीहरूलाई हामीले लखेट्नै पर्छ भन्दै म आफ्नो दुई शब्द यही समाप्त गर्न चाहन्छु। मेरो नाम नरेन्द्र प्रताप सिंह कुर्मी, गैरावा गाउँपालिका वडा नम्बर 6। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? जागौ सबैजना त, जागौ सबैजना त, जागौ सबैजना त, जागौ सबैजना त, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले हामी सहकारी पीडितसँग सहकार्य गरेर उहाँहरूलाई फ्रन्ट लाइनमा राखेर सबभन्दा अगाडि राखेर आउनुहोस्, आफ्ना भनाइहरू राख्नुहोस्, आफ्ना दुःख दुई तिहाई सरकारको अगाडिपट्टि अग्रपन्थीमा हजुरहरूलाई दिनेछौँ, आफ्ना कुराहरू राख्नुहोस् भनेर बारम्बार हामी सहकारी पीडितलाई बोलाइरहेका छौँ। तर केही घुसपेटियाहरूले, केही अर्का दलहरूले क्या पनि राजनीति गरिरहेको देखिरहेको छु मैले। तर अब हामी त्यस्तो हुन दिँदैनौँ, किनभने यो भिडले यो तपाईँको यो जति पनि जनमानसले आज भनिसकेको छ, मैले देख्दैछु न्याय प्रेमीहरू राष्ट्र प्रेमीहरू सबै एक भइसकेको छौँ। मैले यहाँ कुनै पनि पार्टीको झन्डा या तपाईँको लोगो कुनै पनि देखेको छैन, सबै राष्ट्रको लागि आउनुभएको छ। म फेरि पनि सबैलाई सम्मान गर्न चाहन्छु, म कसैको पनि समय दिएर खेर नफालिकन म 26-3 आज जहाँ यो निलो क्रान्तमा हुमिराखेको छु, चाहे जति लागोस् तर रवि दाईले न्याय पाउनु पर्छ। रवि दाई, रवि दाई, सगरी पीडितलाई न्याय दे, सगरी पीडितलाई न्याय दे, सगरी पीडितलाई न्याय दे। धेरै धेरै धन्यवाद सर, धन्यवाद। जागौ सबै जनता, अति भयो अब त।